श्रीमान PS तामाङ सरलाई, पार्टीका वरिष्ठ मन्त्री एवं हाम्रा एक्टिङ प्रेसिडेन्ट महोदय श्रीमान कुङ्गा निमा सरको तर्फबाट यो चौथो जनउन्मुक्ति दिवसको उपलक्ष्यमा यो एउटा मोमेन्ट हामी प्रदान गर्न चाहन्छौँ। यहीँको भयो है, भनेर जानु पनि अप्ठ्यारो भयो। सबै साथीहरूले फोन गरेको छ। हाम्रो चेयरम्यान साहबहरू पनि बोलाउनु। मुनि बस्नुहुन्छ चेयरम्यान साहब हजुर, मुनि सबै मुनिको सबै भाइ हाम्रो चेयरम्यान साहबहरू बोला। नमस्कार। आज 10 अगस्त 2021 सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको चौथो जनउन्मुक्ति दिवसको पुनित अवसरमा सिक्किमका सम्पूर्ण परिवर्तन प्रेमी जनमानसमा हार्दिक म शुभकामना व्यक्त गर्न चाहन्छु। परिवर्तनको लडाईँ लडेर आज हामीले पार्टीलाई स्थापना गरेको धेरै साल भए तापनि जनउन्मुक्ति र हामीले 27 मईको दिन सरकार गठन गरेको गएको 27 तारिक 2 वर्ष हुन्छ र हामीले जनउन्मुक्ति दिवसको यो शुभ दिनमा हामी सबै सिक्किमे नागरिकहरूले प्रजातन्त्र पाएको, प्रजातन्त्रलाई पुनर्बहाली गरेर सिक्किमे समाजमा दिएको दिन हो र यो दिन विशेष गरेर पार्टीको अध्यक्ष श्रीमान PS गोलेज्यू जो 1 सालको जेलको सजाय भोगेर जुन दिन निस्कनुभयो 10 अगस्तको दिन, त्यसैलाई हामीले जनउन्मुक्तिको नामकरण गरेर यो दिवस पालन गर्न लागेका हौँ र यो जनउन्मुक्ति दिवस सम्पूर्ण सिक्किमे नागरिकहरूको लागि एउटा उन्मुक्तिको दिन बनेको दिन हो। हामीले लामो समयसम्म SDF शासनकाललाई पनि हेऱ्यौँ र हामीले SDF शासनकाललाई भोग्यौँ पनि र त्यो SDF शासनकालभित्र भएका धेरैवटा नकारात्मक पक्षहरूलाई र उहाँहरूको उद्दण्डी स्वभावले गर्दाखेरि जुन तरिकाले सताइएको समाज थियो त्यो समाजलाई एउटा नयाँ दिशा दिनको लागि र उन्मुक्त गराउने एउटा ठुलो प्रयास थियो। यही प्रयास अनुरूप हामी जनउन्मुक्ति दिवस हाम्रो सम्माननीय वर्तमान मुख्यमन्त्रीज्यू जेलबाट बाहिर निस्किएको दिन हुनाले पुनः एकपल्ट म भन्छु यसलाई हामीले जनउन्मुक्ति दिवसको रूपमा पालन गऱ्यौँ र गर्दै पनि आएका छौँ र भविष्यमा हामी गर्दै पनि जानेछौँ र यो जनउन्मुक्ति दिवसको पुनित पर्वमा म सम्पूर्ण सिक्किमे नागरिकहरूलाई, क्रान्तिकारी योद्धाहरूलाई अनि नारी हाम्रा शक्तिहरूलाई अनि हाम्रा भाइहरूलाई, दाजुहरूलाई, दिदीहरूलाई, सबैहरूलाई म न्यानो अभिवादन गर्न चाहन्छु। धन्यवाद। सर, यो जनउन्मुक्ति दिवस 10 तारिक मनाइन्छ है, यसले पार्टीको लागि कतिको महत्त्व राख्दछ सर? जनउन्मुक्तिको विषयमा तपाईँले प्रश्न जो राख्नुभयो यसले पार्टीलाई बहुत ठुलो मायने राख्छ, किनभने हामी यो केवल उन्मुक्ति शब्दलाई मात्रै लिएर आएको छौँ। हामीले प्रत्येक वर्गहरूलाई उन्मुक्त गराउनु थियो, हामीले प्रत्येक खटिखानेहरूलाई उन्मुक्त गराउनु थियो अनि हाम्रो शासन प्रणालीमा नयाँ ढङ्ग लिएर आउनु थियो, नयाँ व्यवस्था लिएर आउनु थियो अनि यो सबै कुराले गर्दाखेरि र आजको जुन समाज तपाईँले देखिरहनु भएको छ, आज भयमुक्त समाज छ।
आज भयमुक्त समाज छ, निर्भीक समाज एकदम निर्भीक रूपले हिँडेको हामीले देखेका छौँ। आज कसैको डर छैन, कुनै पनि कसैको हामीले भय राखेर हिँड्नु परेको छैन। अनि बोल्नेले बोल्न पाइरहेका छन्, अनि लेख्नेले लेख्न पाइरहेका छन्। अनि समाजमा जसले जो इच्छा गरेका छन् उनीहरूले नियमलाई अब डल्लै तोडेर जान त मिलेन, तर पनि यो हाम्रो उन्मुक्ति जुन शब्दले छ, शब्दद्वारा सबैले नै उन्मुक्ति पाएको अनुभव गर्छौँ। सर, अन्तिम एउटा प्रश्न है, तपाईँहरू एउटा लामो सङ्घर्षपछि सरकारमा आउनुभयो है, र धेरै सङ्घर्षहरू पनि गर्नुभयो। तपाईँहरूको त अब क्रान्तिलाई त कसैले पनि बिर्से, तपाईँले जुन सङ्घर्ष गरेर आउनुभएको थियो, यो सरकार गठनपछि त्यसमा कतिको सफल भएको तपाईँलाई महसुस हुन्छ र केही गर्न बाँकी छ जस्तो तपाईँलाई लाग्छ? हेर्नुहोस्, क्रान्ति भनेको त्यति सजिलोसँगले नै क्रान्तिले फलिहाल्छ भन्न हामी सक्दैनौँ, किनभने क्रान्तिको एउटा सूत्रपात गर्नु सबैभन्दा साह्रो हुन्छ। क्रान्तिलाई अगाडि लिएर आउनु सबैभन्दा कठिन विषय हो। तर जब क्रान्तिलाई हामी टेक्छौँ र क्रान्तिलाई टेकेर हामी अगाडि उड्छौँ र क्रान्तिलाई बोकेर हामी उड्छौँ, हामी क्रान्तिलाई हामीले छातीमा टाँसेर अगाडिपट्टि आएर हिँडेका हुन्छौँ, त्यो क्रान्तिको एउटा अर्थ बनेर जान्छ। र त्यो क्रान्ति यहाँ के क्रान्ति थियो हाम्रो भन्दाखेरि चाहिँ एउटा परिवर्तन। सिक्किममा कुन परिवर्तनका मैले केही अगाडि पनि मैले प्रेस कन्फरेन्समा पनि भने, हाम्रोमा एउटा व्यवस्था परिवर्तन गर्नु थियो, हामीलाई यो भित्रपट्टि अर्थतन्त्रमा व्यवस्थित गर्नु थियो। हाम्रा विविध पक्षहरू छन् क्रान्तिहरूका, र क्रान्तिमा जुन सङ्घर्ष अगाडि गरेर आयौँ हामीले 2009 सालमा सबैभन्दा पहिला रोलुमा शङ्खघोष भयो। यो क्रान्तिको सुरुवात बिगुल त्यहाँबाट फुकियो। त्यो बेलामा पनि हाम्रो अहिलेका वर्तमान सम्माननीय मुख्यमन्त्री महोदय एउटा विधायकको रूपमै हुनुहुन्थ्यो, अनि विधायकै बसेर पनि उहाँले त्यो कुरालाई आवाज उठाउनु भयो। त्यो आवाज उहाँको नितान्त एक्लो आवाज थिएन, त्यो जनताको आवाज थियो। त्यही जनताको आवाजलाई उहाँले आफू प्रतिनिधि बनेर उठाइदिनु भएको थियो। क्रान्तिमा धेरैवटा सामना हामीले गर्नु पर्यो। क्रान्ति जति बेला 2009 साल पछाडिको यातनाहरूको कथा तपाईँहरूले देख्नै भएको हो। कर्मचारीलाई कसरी सताइएको थियो, साधारण जनतालाई कसरी सताइएको थियो, दिने व्यवस्थाहरूमा सहुलियत कसरी काटिएको थियो। अनि जस्तो साधारण उदाहरण तपाईँहरूलाई म दिन चाहन्छु। हेर्नुहोस्, चामल पिठो पानीहरू त काटियो, यति साह्रो बेसी छुट्याइएर त्यस बेलाको पूर्व सरकारले यति साह्रो छुट्यायो कि गरिबको झोपडीभित्र एउटा कसैको पनि ओजेसम्ममा पनि उहाँहरूले जुन तरिकाले छुट्याएर त्यसलाई पनि उनीहरूले आफ्नो भागबन्डा जस्तो आफ्नो छोराछोरीलाई छुट्याएर जुन भाग लगाउने प्रयत्न गर्नुभयो र गरेको पनि हो। र जसको आवश्यकता थियो त्यो आवश्यकतालाई हेरिएन। र आज चाहिँ हामी यो क्रान्तिले एउटा चिज दिएको छ, हामी आवश्यकतालाई हेर्छौँ। हामी कसलाई कुन आवश्यकता छ त्यो आवश्यकताको आधारमा गर्छौँ। र तपाईँले त्यही प्रश्नमा सोध्नुभयो, क्रान्ति आयो, क्रान्तिको पछाडि सरकार पनि बन्यो र यसको पछाडिपट्टि कतिको सफलता विफलताका कुराहरू। हेर्नुहोस्, सफलता र विफलताका कुराहरू त्यति छिटो र क्षणिक रूपमा हामीले परिभाषित गर्न सक्दैनौँ। किन भन्दा सफलता भन्ने कुरा त मान्छेले हिँड्न थालेपछि गन्तव्य पुग्नुपर्छ। हामी भर्खर 2 साल मात्रै हुँदैछ हामीले हिँडेको। हामी 2 सालभित्रमा हामीले गन्तव्य पुगिहालेका छैनौँ। हाम्रो गन्तव्य पुग्न धेरै बाँकी छ। हामीले सोचेका कुराहरू, हामीले लेखेका कुराहरू, हामीले घोषणा गरेका कुराहरू, हामीले जनतालाई दिएका विश्वासहरूमा हामी पुग्न धेरै समय लाग्छ हामीलाई। किन भन्दाखेरि 2 वर्षभित्रमा त्यो गन्तव्यमा हामीले पुगिहालेर हामी केही पाइहालौँला भन्ने पनि होइन। हाम्रो निरन्तरता यो विषयमा चाहिँ कन्टिन्युअस हाम्रो एउटा लडाइँ छ। हामी लडेर जान्छौँ। अनि जबसम्म सिक्किममा गरिबहरूले एउटा सास बिसाउने ठाउँ र सजिलो एउटा सिरानी पाउँदैनन् तबसम्म चाहिँ हाम्रो लडाइँ जारी रहन्छ। असफलै भन्ने कुरामा अहिले नै 2 वर्षभित्रमा हामी सफल छौँ पनि म भन्न सक्दिनँ, र हामी 2 वर्षभित्रमा विफल छौँ पनि भन्न सक्छ, किनभने हाम्रो यात्रा अगाडि बढ्दैछ। हुन्छ। सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन पानी के फायदे: डायबिटीज, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें टोल फ्री नंबर 1800-572-9851। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, CCN या NXT डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद SK लाइव। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन उठ्यो पुरा, साइड पेन उठ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? Grovite Dr. Kensia gallstone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver piles, gastritis, gyno problems, prostate problems अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।